नमस्कार सम्पूर्णमा, आज पनि मैले एउटा नयाँ टपिकमा भिडियो ल्याएर आइसकेको छु। आजको भिडियोमा चाहिँ जग्गाको किनबेच सम्बन्धमा एउटा सामान्य जानकारी लिएर आएको छु। धेरै मानिसहरूले चाहिँ अहिले नक्सा धेरै पुरानो भइसकेपछि, जग्गामा बाटोहरू आइसकेपछि, अब चाहिँ बाँकी जग्गा चाहिँ कति दूर छ त भन्ने कुराहरू यकिन नगरी पूर्जा अनुसार बाटोमा गएको क्षेत्रफलसहित किनेको अवस्था देखिन्छ। बाटो कटाएर किन्यौँ भने पनि त्यही पूर्जामा जति क्षेत्रफल छ त्यतिकै पैसा तिरेर किनिराख्नु भएको हुन्छ र पछि हेर्दाखेरि त्यो जग्गा चाहिँ कम देखिरहेको हुन्छ, बाटोमा काटिएर कम देखिरहेको हुन्छ। त्यो कुराबाट हामी सजिलै छुटकारा पाउन हाम्रो एक्चुअल फिल्डमा जग्गा कति छ भनेर हामीले थाहा पाएर बल्ल हामीले जग्गा किन्यौँ भने भोलिका दिनहरूसम्म पनि हामीले दुःख पाउँदैनौँ। र एउटा कुरा त भयो, हामीले सम्बन्धित नापी कार्यालयबाट नापी प्राविधिक अमिन सर्वेक्षकहरू लगेर आफ्नो जग्गा चाहिँ क्लियरली कति छ भनेर चेक जाँच गराउने कुरा सँगसँगै हजुरहरूले पनि इन्डिपेन्डेन्ट आफूले पनि चेक गर्न सक्नुहुनेछ। आज मैले यस्तो एपको बारेमा जानकारी दिन गइराखेको छु भने सबभन्दा पहिला तपाईँहरूले चाहिँ प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि एउटा एप्लिकेसन सर्च गर्नुहोस्। सर्च बारमा गएर नापी भन्ने भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँले यो तल नापी भनेर नेपालीमा लेखेको तपाईँले देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईँले यो एपलाई इन्स्टल हुन दिनुहोस्। ल, अब एप इन्स्टल भइसकेपछि ओपन गर्नुहोला। अब ओपन गरिसकेपछि तपाईँले जेनरली यहाँ चाहिँ लेन्थ कन्भर्जन भनेर देखाएको छ, तपाईँले सेन्टिमिटरलाई मिटरमा लग्ने हो कि फिटमा लग्ने हो कि इन्चमा किलोमिटरमा भन्ने कुराहरू छन्। यो कुराहरूसँग भन्दा पनि हामीले धेरै कुराहरू छ यो एप्लिकेसनमा, तर हामीले सजिलै एउटा कुरा चाहिँ तपाईँहरूलाई कति वर्ग मिटरको कति क्षेत्रफल हुँदो रहेछ भनेर पनि तपाईँहरूले यहीँबाट कन्भर्जन गर्न सक्नुहुन्छ। यतापट्टि तिनवटा लाइन छ, तपाईँको बायाँपट्टि तिनवटा लाइनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ लेन्थ कन्भर्जन धेरै कुराहरू छन्। अब जस्तै भनौँ एरिया कन्भर्जन भनेर हेर्नुभयो भने तपाईँको लालपूर्जामा कुन क्षेत्रफल छ, स्क्वायर मिटरमा छ कि सकेसम्म हाम्रो अहिले चाहिँ वर्ग मिटरमै क्षेत्रफलहरू हुन्छ, क्षेत्रफलहरू वर्ग मिटरमा हुन्छ अथवा कठा पिक्का धुरमा हुन्छ, पहाडी क्षेत्र हो भने तपाईँको आना रोपनीमा हुन्छ भने। अब जस्तै भनौँ तपाईँहरूकोमा वर्ग मिटरमा छ र तपाईँलाई कति दूर हुन्छ भनेर ठ्याक्कै थाहा छैन भने तपाईँले यहाँ तिनवटा लाइनमा क्लिक गरिसकेपछि लेन्थ कन्भर्जनमा हुन्छ यो डिफल्ट, त्यसलाई चाहिँ एरिया कन्भर्जनमा क्लिक गरेर तपाईँले तलतिर गएर यहाँ स्क्वायर मिटर भन्ने ठाउँमा तपाईँको जस्तै भनौँ 338.63 मानौँ तपाईँको पूर्जामा छ भने यो कति हुँदो रहेछ भनेर यहाँ त हालिसकेपछि तपाईँले यहाँ माथि गइसकेपछि कति कट्ठा हुँदो रहेछ, कट्ठा एक कट्ठा हुँदो रहेछ। अब जस्तै भनौँ कट्ठा पिका धुरमा हेर्नुभयो भने पनि जेरो कट्ठा 20 धुर भनेको छ, यो भनेको एक कट्ठा है, 20 धुर भनेको एक कट्ठा नै भयो। र यो त भयो तपाईँलाई सामान्य पूर्जामा भएको क्षेत्रफललाई हाम्रो कति कट्ठा बिगा दूर छ अथवा आना रोपनी कति छ भन्ने कुरा हेर्ने कुरा भयो। फेरि तपाईँले तिनवटा डटमा क्लिक गरिसकेपछि तपाईँहरू प्लटर भन्ने छ, यहाँ तलतिर हेर्नुभयो भने प्लटर भन्ने छ, प्लटरमा क्लिक गर्नुहोला। प्लटरमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँको फिल्डमा एक्चुअल जग्गा कति छ त त्यसको क्षेत्रफल चाहिँ तपाईँले निकाल्नको लागि सामान्य लेखपढ गरेको गर्नुभएको छ भने सजिलै तपाईँले यो गर्न सक्नुहुनेछ। अब यसमा चाहिँ तपाईँको मानौँ मोहडा कति छ, जग्गाको चौडाइ कति छ भन्ने कुरा हो, बाटोपट्टि फर्केको चौडाइ कति छ। अब जस्तै मानौँ तपाईँले फिल्डमा एक्चुअल नापेर नै, जस्तै मैले यहाँबाट यहाँ एउटा, त्यसपछि तपाईँको जग्गा मानौँ यस्तो छ, सरी यसलाई जस्तै भनौँ यस्तो यस्तो छ,
अब यस मानौ यस्तो थिएन तपाईँको जग्गा चाहिँ, तपाईँले लाइन हाल्दाखेरि चाहिँ मिस्टेक भयो भने एडिट मोड भन्ने छ यो लाइटतिर, एडिट मोडमा टिक लाउनुभयो भने यसलाई चाहिँ तपाईँले यसरी आफ्नो जग्गा जस्तो छ त्यस्तै आकारमा, थोरै आकार प्रकार फरक परे पनि फरक पर्दैन पर्न, तर पनि तपाईँले चाहिँ यसरी तपाईँको जग्गा मानौ यस्तो थियो यो जग्गामा, अब यसले चाहिँ एरिया निकाल्नको लागि के माग्छ त भन्दाखेरि एउटा डायगोनल पनि नाप्नु पर्ने हुन्छ है। अब यसमा तपाईँले नापिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि, अब जस्तै भनौँ प्राइमरी र सेकेन्डरी युनिट भनेर यो तपाईँको राइटतिर हेर्नुभयो भने प्राइमरी सेकेन्डरी तपाईँ फिटमा नाप्दै हुनुहुन्छ भने फिटमा हाल्नुहोला, मिटरमा नाप्दै हुनुहुन्छ भने मिटरमा हाल्नुहोला है। जस्तै भनौँ प्राइमरी युनिट भनेको मिटर भयो, सेकेन्डरी युनिट भनेको मिटर पछि के आउँछ त तपाईँको सेन्टिमिटर आउँछ। जस्तै भनौँ फिटमा हो भने प्राइमरी युनिटमा फिट होला, सेकेन्डरी युनिटमा के होला त इन्च होला। त्यसरी नै अहिले मैले के गर्छु त भने मिटर हाल्छु प्राइमरी युनिटमा, सेकेन्डरी युनिटमा चाहिँ सेन्टिमिटर हालेँ, ओके गरिदिएँ। अब तपाईँले यहाँ डिस्टेन्सहरू हाल्नु पऱ्यो, अब यहाँ क्लिक गरिसकेपछि तपाईँको डिस्टेन्स भनेर आफै आउँछ हेर्नु है। जस्तै भनौँ यो लाइनको डिस्टेन्स हाल्नु पऱ्यो, अथवा मैले त यता अगाडिपट्टिको लाइनको मोड हाल्नु को डिस्टेन्स हाल्नु पऱ्यो भने यो छ हाम्रो भनौँ 9.14 मिटर छ, सरी 9 मिटरमा 9.14 भनेको सेन्टिमिटर हो, पछाडिको 14 भनेको 9.14 फिल्डमा नाप्दाखेरि तपाईँले ठ्याक्कै 9.14 भेट्नु हो, यो भनेको के हो त 9.14 मिटर हो है। तपाईँले फिटमा नाप्नु भएको छ भने युनिटमा गएर यता गएर प्राइमरी सेकेन्डरी युनिटमा चेन्ज गरेर गर्न पनि सक्नुहुन्छ है। अब तपाईँको यो यदि तपाईँले मिस्टेक लेख्नुभयो भने यहाँ अन्डु भनेर छ, यहाँ अन्डु तिनवटा डटमा क्लिक गर्नुभयो भने अन्डु भनेर हुन्छ। अब मैले फेरि यहाँ डायगोनल पनि खिचेँ, अब सुरुमा त तपाईँले अगाडिपट्टिको भाग नाप्नुभयो, यो रहेछ 9.14 भनेको 9 मिटर 14 सेन्टिमिटर रहेछ है, पोइन्ट पछिको सेन्टिमिटर हो। अब त्यसै गरी तपाईँको पछाडिको पनि भाग कति रहेछ त 9.14 रहेछ, यो भाग तपाईँको कति रहेछ त मानौँ 18 मिटर रहेछ, यो भाग पनि तपाईँको मानौँ 18.5 मिटर रहेछ, 18.5 भनेपछि 5 सेन्टिमिटर हो, यसलाई तल हाल्नु पऱ्यो। र त्यसपछि डायगोनल भनेको छड्के नाप्नु पऱ्यो, जुनसुकै नापे पनि हुन्छ, यहाँदेखि यहाँ नापे पनि हुन्छ र यतादेखि यता नापे पनि हुन्छ। तपाईँको मैले भन्न खोजेको तपाईँले यो डायगोनल जुन नापे पनि एउटा डायगोनल नाप्नु पऱ्यो र डायगोनलको डिस्टेन्स कति छ त त्यसको डिस्टेन्स मानौ 20.10 छ अरे है। अब यति भइसकेपछि अब तपाईँको जग्गा चाहिँ कति रहेछ त, यो जग्गा तपाईँको फिल्डको एक्चुअल क्षेत्रफल कति रहेछ भनेर तपाईँले तलपट्टि एरिया हेर्न सक्नुहुन्छ, स्क्वायर फिटमा आएको छ एरिया। अब तपाईँलाई केमा हेर्नु पऱ्यो, यहाँ स्क्वायर फिट भनेको छ, यहाँ बिचमा रोपनी आना पैसा दाम भनेको छ, पाहाडतिरको जग्गा हो भने रोपनी आना पैसामा हेर्नुहुन्छ। जस्तै भनौँ पाँच आना पैसा छैन 0.289 दाम भनेर भनेको छ, र यसलाई चाहिँ तपाईँले तराईतिरको जग्गा हो भने कट्ठा बिगामा हेर्न सक्नुहुन्छ, यसको तपाईँहरूले रेटहरू पनि निकाल्न सक्नुहुन्छ। अब एरिया कन्भर्जन तपाईँले यहाँ यतापट्टिको तिनवटा डटमा जानुभयो भने यो तल एरियाको छेउमा यहाँ तिनवटा डट छ तलपट्टि, यो तिनवटा डटमा जानुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो हामीले त्यहाँ राखिएको क्षेत्रफल चाहिँ कति रहेछ त भनेर, त्यसको चाहिँ क्षेत्रफल तपाईँहरूले यता हेर्न सक्नुहुन्छ। अब यसमा तपाईँले केमा हेर्ने हो त, जस्तो भनौँ आना 5.18 आना रहेछ, 20.72 पैसा रहेछ दाम, त्यसै गरी अब रोपनी आना पैसा दाम भयो, अब हेक्टरमा यति रहेछ भनेर यता देखाएको छ। अब त्यस्तै भनौँ कट्ठा बिगामा कति रहेछ त, जस्तै भनौँ बिगा 0.2 बिगा तपाईँले सिधै हेर्न सक्नुहुन्छ, 0.09.73 भनेको चाहिँ यो कति रहेछ त बिगा कट्ठा धुर हेर्दाखेरि 9.73 धुर रहेछ है। अब सुरुको 0 भनेको बिगाको हो, त्यहाँ 0 छ, त्यसपछिको कट्ठाको हो त्यो पनि 0 छ, त्यसपछि 9.73 भनेको 9.73 पौनी दस्तुर चाहिँ लगभग 9.75 भएपछि पौनी दस्तुर हुन्छ,
पौनी दस्तुर जग्गा चाहिँ तपाईँको एक्चुअल फिल्डमा छ भन्ने कुरा बुझिन्छ। अब यसरी तपाईँले यदि आफ्नो जग्गा चाहिँ फिल्डमा नापेर जस्तो सेप छ त्यस्तै पनि बनाउन सक्नुहुन्छ, ट्रायंगल ट्रायंगल बनाएर पनि हाल्न सक्नुहुन्छ। जेनरली हामीले घर घरेडीहरू किन्दाखेरि हामीले के गरिरहेको हुन्छौँ भने रेक्ट्याङ्गल जग्गा नै किनिरहेको हुन्छौँ। अब जस्तै मानौँ यही जग्गा तपाईँको कहिलेकाहीँ के भइदिरहेको हुन्छ भने यतासम्म लामो हुन्छ तर यहाँ बिचमा बाटो काटिसकेको हुन्छ होइन। जस्तै अब यताबाट यता अगाडिबाट बाटोमा गइसकेको हुन्छ, बाटोमा गइसकेको हामीले नक्साअनुसार नापेर ठिक छ भनेर त्यही अनुसार लिनुभयो भने त फिल्डको जग्गा एक्चुअल कति रहेछ भनेर त थाहा पाउनुहुन्न। त्यो थाहा नपाइसकेपछि तपाईँको जग्गा पछि घट्ने, एक्चुअल तपाईँले नापे अनुसारको जग्गा नहुने समस्या हुन्छ। त्यो भएको हुनाले तपाईँले एकचोटि चाहिँ आफ्नो मोबाइलमा सजिलै एउटा एप्लिकेसन डाउनलोड गरेर अफलाइन नै काम गर्छ यो एप्लिकेसनले, तपाईँले आफ्नो जग्गाको क्षेत्रफल एक्चुअल लम्बाइ चौडाइ र एउटा डायगोनल नापेर तपाईँले यसमा प्लट गरिदिनु भयो भने त तपाईँको सजिलो नै सजिलो यो एडिट मोड अफ गर्नुपर्छ, त्यति गर्ने बित्तिकै तपाईँको यहाँ क्षेत्रफल देखाउँछ। यो चाहिँ रोपनी आना पैसा दाम यो भने डिफल्ट राख्या भएर यो आएको। त्यस अब यसमा थ्री डटमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर फर्स्ट टर्म फर्स्ट सेकेन्ड थर्ड अब कति दूर छ, सिधै 9.73 दूर रहेछ। त्यसै गरी 0.49 कट्ठा। अब यसरी तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने आफ्नो यकिन जग्गा कति हो त मैले किन्न लगाएको जग्गा भनेर तपाईँहरूले आफ्नो जग्गा कन्फर्म गरेर किन्न सक्नुहुन्छ। यसरी किन्नुभयो भने तपाईँहरू पनि झुक्किने चान्सेस कम हुन्छ र भोलि अरूलाई बेच्दाखेरि आफै बेच्दै हुनुहुन्छ भने बेच्दाखेरि पनि मेरो एक्चुअल फिल्डको जग्गा यति छ है भनेर तपाईँहरूले बेच्न सक्नुहुन्छ। र अर्को कुरा यो त भयो तपाईँको यथार्थ फिल्डमा जग्गा कति छ त्यो कुरा भयो, र अब कहिलेकाहीँ नक्सा मिल्या छ कि छैन भनेर हेर्नलाई त तपाईँहरूले नापी प्राविधिक नै लगेर हेर्नु पऱ्यो। जेनरली नक्सा पनि हेर्नलाई तपाईँहरूले हेर्ने आइडिया पनि मैले अर्को भिडियोमा ल्याउने छु। आजको भिडियो यति नै, धन्यवाद।